भगवान बुद्धका धर्म सेनापति शारिपुत्र। धर्म सेनापति किन पनि भनिएको हो भने बुद्ध पछि बुद्धको कालमा धर्मलाई, ज्ञानलाई, मुक्तिलाई, ध्यानलाई बुझाउन सक्ने सबभन्दा राम्रो भाषामा, सबभन्दा सरल सरस भाषामा बुझाउन सक्ने बुद्ध पछिका यिनै थिए, जसलाई हामी शारिपुत्र भनेर चिन्छौँ। त्यसकारण उनलाई धर्म सेनापति भनेर महिमा मण्डित गरिएको थियो छ पनि। शारिपुत्रले आफ्नो मातहतमा रहेका एकजना साथीलाई बौद्ध परिपाटी अनुसार बुद्धको आज्ञा लिएर एकजना साथीलाई भिक्षुक बनाए र त्यसपछि साधना सिकाउनु पर्छ। र यो पनि याद राख्नुस्, बुद्धको पालामा पनि ध्यानका धेरै विधिहरू छन्। विपासना भनेर हामी सामान्यतया एउटा शब्द सुन्छौँ, तर त्यो बाहेक पनि थुप्रै ध्यानका विधिहरू छन्। बुद्धले थुप्रै ध्यानका विधिहरू साधक अनुसार प्रयोग गर्दै रहनुभयो। अब यहाँनिर बुझ्नुपर्ने कुरा, यी सबै विधि सबैलाई सुट हुँदैन। ध्यानको विधि र लुगा त्यस्तै हो। जस्तै एउटा मान्छेलाई फिट हुने लुगा, एउटा मान्छेलाई सुहाउने लुगा अर्को मान्छेलाई ठ्याक्कै जोकर जस्तो बन्न सक्छ, नसुहाउन सक्छ। जुत्ता जस्तै एउटा मान्छेलाई ट्याक्कै मिल्ने जुत्ता अर्को मान्छेलाई त्यही जुत्ता दिँदाखेरि पोल्न थाल्छ। फेरि अर्को मान्छेलाई त्यही जुत्ता लाउन दिँदाखेरि हिँड्नै गाह्रो हुन्छ, किनकि खुट्टा सानो, जुत्ता ठुलो पर्यो भने यात्रा बहुत जटिल हुन्छ। जुत्ता जस्तै, लुगा जस्तै, ध्यान पनि त्यस्तै। कुन जुत्ता मलाई फिट हुन्छ, कुन लुगा मलाई फिट हुन्छ, टोपी पनि त्यस्तै, कुन टोपी मलाई फिट हुन्छ। फिट नभएको टोपी त जोकर जस्तो बन्छ, फिट नभएको जुत्ताले त पोल्छ। ध्यान पनि त्यस्तै, कि जोकर बनाउँछ यसले, कि पोल्छ, कि टाइम वेस्ट गराइदिन्छ। जसरी जुत्ताहरू बहुत दुःख दिन्छ, ठुलो पर्यो भने हिँड्न गाह्रो, सानो पर्यो भने पोलेर धुमधाम। साधना पनि उस्तै हो भैया, बहुत गाह्रो, टाइम पास गइल गर्ने बहुत गाह्रो हुन्छ। याद राख्नुहोस्, त्यसकारण ध्यान र जुत्ता उस्तै भनेर बुझ्नुहोस्। फिट भयो गजब, सुई फटाफट फुर्ती नै अर्को हुन्छ। जुत्ता ट्याक्क खुट्टामा मिल्यो भने फुर्ती नै अर्को, लुगा ट्याक्क शरीरमा मिल्यो भने फुर्ती नै अर्को, स्वभाव पनि अर्को, फुर्ती पनि अर्को। मिलेन भने जात्रा, त्यो पनि गाई जात्रा। त्यसकारण कतिले गाई जात्रीय ध्यान लाएर हिँडिरहेका हुन्छन्, हामीमध्ये धेरैले। तपाईँले कुन खालको ध्यान समातेर बस्नु भएको छ? यदि ध्यान तपाईँलाई फिट भयो भने, मैले भने नि ध्यान फिट भयो भने के हुन्छ सर भन्नै पर्दैन। जुत्ता ट्याक्क फिट भयो भने के हुन्छ, लुगा ट्याक्क फिट भयो भने के हुन्छ। ट्याक्क फिट भयो भने हेर्दा राम्रो, हिँड्दा छिटो, होइन र? हेर्दा राम्रो, हिँड्दा छिटो, र अरूको आँखामा पनि वाउ। जुत्ता र लुगाको पहिचान यस्तै हो, मिलेको त्यस्तै हो ध्यान पनि। यो ट्याक्क मिल्यो भने तपाईँको जीवनको गति फरक हुन्छ, अरूले हेर्दा उनीहरूको मति फरक हुन्छ। त्यहाँ नाचेन, मिलेन भने यो गाई जात्रा हुन्छ। यो प्रसङ्ग यहाँ शारिपुत्रसँग जोडिएर आएको छ। सुनार भाइलाई भिक्षुक त बनाए, अब भिक्षुक बनाएपछि ध्यान सिकाए थरीथरीका। अन्ततः बुद्धको आदेश के थियो त भने कर्मस्थान, ध्यानभन्दा शब्द फरक छ यहाँ। कर्मस्थान भनेको त्यो ध्यान जस्तो मान्छे छ त्यो अनुरूप ट्याक्क फिट हुने ध्यान। जसरी जुत्ता ट्याक्क फिट हुने, लुगा ट्याक्क फिट हुने, ठ्याक्कै हेर्दा राम्रो हुने, त्यस्तो ध्यानलाई कर्मस्थान भनिन्छ।
जहाँ बसेर म सहज रूपमा काम गर्न सक्छु, सहज रूपमा डुब्न सक्छु र डुबेपछि परिणाम पनि अरूले हेर्दा पनि फरक, आफूले भोग्दा पनि फरक हुने, दुवै फरक। अरूले पनि वाह तिमी त हिजोभन्दा चेन्ज भयो नि भन्नु पर्यो अरूले, यदि तपाईँ चेन्ज भएको भए। आफू पनि चट्ट डुबेपछि चेन्ज पनि हुन्छ, रोग चेन्ज हुन्छ, शोक चेन्ज हुन्छ, पीडा चेन्ज हुन्छ, आफ्नो जीवनको बुझाइ चेन्ज हुन्छ, अरूहरूको ममाथि हेर्ने तरिका हेराइ चेन्ज हुन्छ। यो हो कर्मस्थान। तर त्यो कर्मस्थान कसलाई कुन कर्मस्थान दिने भन्ने कुरा बहुत गाह्रो छ। यहाँ त ध्यान सिकाउने भनेर दुनियाँभरमा ध्यानको बहुत ठुलो दोकान खुलेको छ। इभन होटलहरूमा ध्यान सिकाउने सेक्सन राखिदिएको छ। तर सवाल ध्यानको होइन हो, सवाल कर्मस्थानको। जुत्ता किन्ने सवाल हो र? जुत्ता फिट भएन भने हालत के हुन्छ? हो त्यस्तै ध्यान फिट भएन भने हालत त्यही हुन्छ मान्छेको। त्यसकारण सवाल ध्यान गर्ने होइन, सवाल कर्मस्थानको हो। म चुर्लुममा डुब्न सकौँ त्यस्तो ध्यान, त्यसलाई बुद्धले दिनुभएको नाम कर्मस्थान। अनि सारीपुत्रले पनि कर्मस्थान त दिनु पर्यो आफूले दीक्षित गरेका यी सुनार भिक्षुकलाई। अनि उनले एउटा कर्मस्थान दिए। धेरै ध्यान सिकाइसकेपछि ल यो तिमीलाई कल्याण गर्ने यही हो भनेर दिए। त्यो कर्मस्थान ध्यानको एउटा च्याप्टर छ। यहाँहरूले विपासना मात्रै सुन्नुभयो होला, सतिपत्थान सुन्नुभयो होला, तर अशुभ ध्यान भन्ने ध्यानको एउटा च्याप्टर छ। जुन ध्यानमा, अशुभ ध्यानमा आँखा चिम्लिएर हाम्रो शरीरका 32वटा पोइन्टमा अड्किएका फोहोरहरूलाई निहालिन्छ। फोहोरहरूलाई जस्तै दिशा, पिसाब, सिँगान, खकार, चिप्रा, कानीगुजी, पसिना, यस्ता थुप्रै फोहोरहरू 32वटा स्थानमा जम्ने फोहोरहरू, त्यो फोहोरहरूमाथि ध्यान गरिन्छ। यसलाई अशुभ ध्यान भनिन्छ, अशुभ साधना भनिन्छ। अनि यो अशुभ ध्यान ल तिम्रो कर्मस्थान हो भनेर, तिम्रो कर्मस्थान हो भनेर लगाइदिएछन्। कर्मस्थान प्राप्त गरेपछि एकान्तमा बसेर कम्तीमा 4 महिना ध्यान गर्ने बुद्ध विधान छ। विधि विधान होइन, बुद्ध विधान छ। धर्म सेनापति सारीपुत्रको, सुनार भिक्षुकको, उनले एकान्तमा गएर साधना गर्न थाले। कर्मस्थान पक्रेर अशुभ साधना 4 महिना लगातार सिस्टमलाई पक्रेर दायाँ बायाँ नहेरिकन साधना गर्दा पनि एक रत्ती पनि चेन्ज भएन। अब बुद्धले भन्नुभयो अनुसार एकजना मान्छे मुक्त हुनको लागि, एकजना मान्छेले ज्ञान प्राप्त गर्नको लागि, एकजना मान्छेले महाशान्ति प्राप्त गर्नको लागि साधना मिलाएर गर्ने हो भने, कर्मस्थान मिल्यो भने, कर्मस्थान मिल्नु पर्यो, साधना निरन्तर हुनु पर्यो। कर्मस्थान र साधना मिलाएर गर्ने हो भने 7 दिन हो कम्तीमा, बढीमा तन्कियो भने 7 वर्ष हो। अब यहाँ भिक्षुकले 7 दिन होइन 4 महिना साधना गरिसक्यो। एउटा निमित्त पनि प्रकट भएन। यहाँ शब्द निमित्त विशेष हो। निमित्त हामीले बुझेको निमित्त, उसको निमित्त, यसको निमित्त, यहाँ शब्द निमित्तको अर्थ त्यो होइन। निमित्त भनेको लक्षण। निमित्त ध्यान गर्दाखेरि 4 महिना ध्यान गरेर पनि निमित्त पनि प्राप्त भएन भनेको निमित्त त हुनुपर्ने। निमित्तको मतलब यहाँ के त भने आँखा चिम्लिएर जुन अङ्गमा ध्यान, 32वटा मुख्य मुख्य अङ्गहरू छन्, त्यो अङ्ग प्रत्यङ्गमा चाहिँ ध्यान लाग्दा त्यहाँको विकारहरू चट्ट देखिनु पर्ने। कमसेकम जुन अङ्गमा ध्यान लगियो त्यो अङ्ग छर्लङ्ग देखिनु पर्ने। जस्तै मुटुमा लग्यो मुटुमा, पेटमा लग्यो पेटमा, टक्क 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 देखिँदै जानुपर्ने। त्यति पनि भइदिएन। यसलाई निमित्त भनिन्छ। यो निमित्त भनेको स्थूल ध्यान हो। घेरन्द संहितामा, घेरन्द मुनिको भाषामा स्थूल ध्यान जुन व्यवस्था भएको छ, जसमा
चित्रहरू आउनुपर्छ, टक्क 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 आँखामा चित्र आउनुपर्छ, यो स्थूल ध्यान हो। अब भगवानको ध्यान गरे भगवानको आउनु पर्यो, गुरुको ध्यान गरे गुरुको आउनु पर्यो, पेटको ध्यान गरे पेटको आउनु पर्यो। त्यो चित्र टक्क टक्क आउनुलाई स्थूल ध्यान भनिन्छ। र स्थूल ध्यान भनेको यो सुरुवाती तौरको ध्यान हो, यो एडभान्स होइन। तर त्यति पनि आएन, यसलाई निमित्त भनिन्छ। निमित्त पनि प्राप्त भएन, 4 महिना बितिसक्यो। हुनुपर्ने मुक्त अर्हत त्यो भएन भने कमसे कम श्रोतापन्न, त्यो भनेको इन्लाइटनमेन्टको पहिलो लेभल, ट्रान्सफर्मेसनको, मुक्तिको पहिलो लेभल, ज्ञानको पहिलो लेभल, त्यो पनि प्राप्त भएन। 4 महिना बहुत गाह्रो साथ, बहुत मुस्किलका साथ कट्यो। किनकि ध्यान लागेन भने त्यो यातना बनिदिन्छ, ध्यान लाग्यो भने त्यो जीवनै प्रार्थना बनिदिन्छ। लागेन यातना बन। हात जोडेर भने आर्य मलाई त कति पनि ध्यान लागेन, मलाई गाह्रो भयो, अप्ठ्यारो भयो, बहुत गाह्रो भयो, केही पनि भएन। धर्म सेनापति सारीपुत्र जसके ओहो कर्मस्थान दिएको हो, गरेकै हो, बहुत मेहनत गरेकै हो, जङ्गलमा बसेकै हो, 4 महिना त्यो पनि केही पनि नभएको, कहाँ गल्ती भयो, कहाँ गल्ती भयो मेरो? एउटा मान्छेको 4 महिना बर्बाद भयो नि मेरो कारणले गर्दा। कहाँनिर गल्ती भयो? अब यो मेरो बसको कुरा भएन, यो मेरो बसको कुरा रहेन। म यिनलाई सिधा मेरा प्रातः स्मरणीय गुरुवर भगवान बुद्ध तथागत गौतम उनको चरणमा लगेर म बिन्ती बिसाउँछु। बडा विनम्रताका साथ धर्म सेनापतिले त्यो सुनार भिक्षुलाई लगे। बिहान बिहानै, प्रभु एउटा गल्ती भयो, मैले यिनलाई दीक्षा पनि दिएँ, कर्मस्थान पनि दिएँ, यिनले मरि मेटेर साधना पनि गरे, तर यसले असर उल्टो गर्यो। यिनलाई गाह्रो भयो, सजिलो भएन, अप्ठ्यारो भयो, यिनी कहीँ पनि पुगेनन्, यिनको समय मात्रै बर्बाद भयो। कारण त मै भएँ। गल्ती कहाँ भयो भगवान, मैले बुझ्न पाऊँ। भगवान हजुरको ज्ञानको अक्षरश पालना गरेर यिनलाई दीक्षा दिएको हो मैले। भगवान हजुरको ज्ञानको अक्षरश पालना गरेर नै कर्मस्थान बताएको हो मैले। तर भगवान यिनलाई मबाट न्याय भएन। गल्ती कहाँ भयो भगवान, बुझि पाऊँ। भगवानले ध्यान दृष्टिले हेर्नुभयो। त्यसलाई परचित्त ज्ञान भनिन्छ। के भनिन्छ रे? परचित्त ज्ञान। परचित्त भनेको हरेक मान्छेको इतिहास फरक छ। जसरी हरेक शरीरको आकार फरक छ, हरेक जुत्ता हरेक मान्छेलाई फिट हुँदैन, हरेक लुगा हरेक मान्छेलाई फिट हुँदैन, त्यस्तै हरेक साधना हरेक मान्छेलाई फिट हुँदैन। त्यसको लागि ज्ञान चाहियो। जसरी मैले जुत्ता चाहियो भने जुत्ता त नाप्नु पर्यो पहिला, ट्याक्क। त्यो नाप लिएर प्राप्त भएको जुत्ता गजब हुन्छ। मिल्यो भने तपाईँको स्पिड बढ्छ, मिलेन भने स्पिड घटाइदिन्छ त्यो जुत्ताले। साधना पनि त्यस्तै हुनु पर्यो, जुत्ता जस्तै। ट्याक्क मिल्यो भने स्पिड अर्कै हुन्छ, जीवनको स्पिड अर्कै। मिलेन भने भइरहेको सबै कुरा गोलमाल गराइदिन्छ, परिवारमा झै झगडा बढाइदिन्छ। ऊ त ध्यानको नाउँमा भागिरहेको छ संसारबाट, जीवनबाट। कतिलाई चोट पर्छ किनकि उसले गलत ध्यान समात्यो, किनकि उसको ध्यान ठिक छैन। त्यसकारण ऊ स्वार्थी बन्यो ध्यानको नाउँमा। प्रसङ्ग के हो? परचित्त ज्ञानको। बुद्धले दिव्य दृष्टिबाट हेर्दा, ध्यान दृष्टिबाट हेर्दा उनको परचित्त ज्ञान, किनकि हरेक मान्छे फरक हुन्छ, उसको चित्तको स्वरूप के हो पहिला, त्यो चित्तको स्वरूप अनुरूप ध्यान अलग हुन्छ मान्छे। चित्तको स्वरूप यसरी हेर्छन्। यो सुनार भिक्षुको चित्तको स्वरूप हेर्दा यो मान्छे त 500 जन्मदेखि सुनको काम गर्दै आएको रहेछ। कतिवटा जन्मदेखि? 500 जन्म। जस्ट थिङ्क, सुनारको कुरा त यहाँ कथा भयो, आफ्नै जन्मको बारेमा सोच्नुहोस् है, सुनारको बारेमा नसोच्नु। ओहो त्यो सुनारले त्यो 500 जन्म कसरी सुनार भयो होला
योसँग मतलब भएन। तपाईँ 500 जन्मदेखि के होला कल्पना गर्नुहोस्, चिन्तनमय प्रज्ञा लगाउनुहोस्, राइट। त्यसकारण कथामा नअल्झिनुहोस्, त्यो कथालाई हेरेर आफूतिर फर्कनुहोस्। कथा दर्पण हो, यहाँ त्यहाँ हेरेर आफ्नो जीवनलाई म आज यस्तो किन छु भन्ने कुरा बुझाउनुको लागि कथा आएको हो। त्यो कथामा अनि त्यसपछि के भयो त सर, यो पनि सोध्नु पर्दैन। त्यो कथा हेरेर त्यो कथाले दिएको सङ्केतबाट आफूलाई हेर्नुहोस्, आफूलाई निहाल्नुहोस्, कथाको आलोकमा आफूलाई खोज्नुहोस्। 500 जन्मदेखि यिनी सुनार थिए। अनि सुनारले के गर्छ? गहना बनाउँछ, सुनलाई गहना बनाउँछ। अनि गहना भनेको त सबभन्दा कलात्मक कुरा, एकदमै कुँडेर राम्रो। सुन त हेर्दा त सुन भनेको त इँटा जस्तो त हुन्छ, अथवा चाहिँ माटो जस्तो, ढुङ्गा जस्तो त हो। तर त्यसलाई बहुत कलाकारिता थप्दै थप्दै थप्दै, त्यसमा चाहिँ कलाकारिता थप्दै थप्दै त्यो धातुलाई गहना बनाइदिन्छ। अनि त्यो गहना लगाइसकेपछि मान्छेको फेरि गरिमा बढ्छ, महिमा बढ्छ। त्यस्तो कलाकार मान्छे एउटा जन्म होइन, 500-500वटा जन्म। बोधिसत्वले 500 जन्मदेखि बोधिचर्या गर्दै आए, साधना गर्दै आए, अरूको लागि सेवा गर्दै आए, अरूको मुक्तिको लागि आफू उत्सर्गमा यानी बलिदान दिँदै आए। तर यथा सुनार भाइ 500 जन्मदेखि त्यही सुनको गहना बनाउँदै आए।